नर नर ना वो नर नर ना कफल खान कुया मरु लाजन किरी सिसा की गोली ले होए लग दे ना या बढ़ दे गयो लाजन किरी तो तिम्रो बोली ले आज खास अशोक चाहिँ अब अहिले यतिखेर स्कुल बिदा भएर घरमा हामीसँगै छन् अनि यस्तो यस्तो प्रोग्राम भइरहेको छ। अशोकले पनि देखोस् न, किनकि हरेक कुराहरू अशोकलाई हामीले सिकाइरहँदाखेरि यी कुराहरूले अझ अशोकमा पोजिटिभ इनर्जी जान सक्छ। दुईजना बादी साथीहरूलाई कस्तो लागिरहेको छ अशोकलाई? एकदम राम्रो रमाइलो अघि भर्खर के भयो मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने हे चरी भन दुनियाँलाई निहाल्ने त आकाश पनि भन मात्र फर्किन्छन् त केटाहरू म छैन, म तिनैजनालाई बोलेको र मैले केही सिकाएको म ऊ मात्रै हेरेर त म छक्क परिरहेको छु। अशोकमा त अब धेरै चेन्ज अहिले देखिहालिन्छ यतिखेर हामीलाई, नत्र पहिला पहिला भए कान तानेर नाक तानेर होइन यहाँ हाम्रो क्यामेरा बुम तानेर कति कुराहरू हुन्थे यहाँनिर। एउटा कुरा सधैँभरि सत्य रहन्छ खाली हात आउँछ मान्छे खाली हात जान्छ। फोन गरिरहेको हुन्छु केही सामान चाहिँदाखेरि फोन गरेर केही सामानहरू चाहिँदा मात्र मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन् गरिब भन्दैमा रुनु पर्दैन। बाबुहरूको पढाइको लागि 4 लाख रुपियाँ दिइसक्नु भएको छ। यहाँहरू सबैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ। थ्याङ्क यू सो मच, सबैलाई नमस्कार। ओके, टङ्कजी हुनुहुन्छ, अशोकजी हुनुहुन्छ, दुई भाइहरू हुनुहुन्छ। लगभग एक वर्ष अगाडि चाहिँ निकै भाइरल हुनुभएको थियो, उहाँको गीत पनि रेकर्ड भएको थियो, पक्कै पनि दर्शकवृन्दले सुन्नु नै भयो होला। र यहाँ भाइहरूको चाहिँ यहाँ टङ्कजीको चाहिँ जो लाइभबाट चाहिँ मैले प्रत्यक्ष हेरेँ, हेरिसके पछाडि चाहिँ भाइहरू चाहिँ जुन भाइले गीत गाउनुभयो मेरो मन धेरै छोयो। छोए पछाडि चाहिँ अनि त्यहाँबाट चाहिँ यो भाइले चाहिँ भनौँ न कि अहिले यति शिक्षा नहुँदाखेरि त यी भाइले यतिसम्मको गीत गाउन सक्छन् भने यिनलाई पढेर चाहिँ ठुलो मान्छे बनाइदियो भने चाहिँ यिन नेपालको मान एउटा गायक झनै नारायण गोपाल भक्तराज आचार्य सम्मानको चाहिँ लेभलमा पुग्न सक्छन् भन्ने हिसाबले चाहिँ भाइहरूले मैले सहयोग गर्ने हिसाबले म आएको हुँ। भनेपछि टङ्कजी मार्फत चाहिँ तपाईँहरूले उहाँको बारेमा थाहा पाउनुहुन्छ। भाइहरूको नाम के छ फेरि एकचोटि भनिदिनु कि तपाईँहरूले, दर्शकलाई थाहा छ तैपनि जो दर्शकलाई चाहिँ थाहा छैन उहाँहरूले अवगत होस् न। नमस्कार, मेरो नाम रविन्द्र वादी, म कक्षा 4 पढ्छु अनि अहिले चाहिँ काठमाडौँमै बस्छु। ओके, तपाईँ? नमस्ते, मेरो नाम विशाल वादी, म कक्षा 6 पढ्छु। म एक तपाईँहरू दाजुभाइ हुनुहुन्छ, रविन्द्र र विशाल साथी हुनुहुन्छ। ओके, अशोक तपाईँकै एजको हुनुहुँदैछ दुईजना होइन, उहाँहरूलाई भेट्दा कस्तो लागिरहेछ आज? मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। टङ्कजी, तपाईँले चाहिँ उहाँहरूसँग चाहिँ यो सहकार्य उहाँहरूसँगको सहकार्य पहिलो भेटघाट कसरी भएको हुनुहुन्छ? बाबुहरूको चाहिँ खास अघि एक वर्ष अगाडि नै गीत रेकर्डिङ अनि युट्युबमा धेरै इन्टरभ्यूहरू आइसकेको रहेछ, मैले सायद हेरेको थिएँ होला, तर त्यो हुन्छ नि डिपली लिएको रहेन रहेछु, उहाँहरूको बारेमा त्यति जानकारी त मलाई थिएन। पछि बाबुहरू चाहिँ फेरि बाटोमै गाउँदै गर्नु हुँदो रहेछ र काठमाडौँसम्म आइपुग्नु भएछ र काठमाडौँ गङ्गाबु होटलबाट चाहिँ यस्तो दुईजना बच्चाहरू चाहिँ टङ्क बुढाथोकीको तपाईँको नाम लिँदै आउनु भएको छ भनेर भन्नुभयो र त्यो रात मैले उहाँलाई होटल युएन दुलाल सर हुनुहुन्छ उहाँलाई चाहिँ होटलमै बस्न खानाको व्यवस्था गरिदिनु म भोलि भेट्छु बच्चाहरूलाई भनेको थिएँ र भोलिपल्ट भेट्दाखेरि बाबुहरूको कुरा सुन्दाखेरि होइन उहाँहरूबाट चाहिँ अब मलाई त्यो पहिला गीत रेकर्डिङ गरेको कुराहरू त उहाँले प्रिसियर गर्नु भएन मलाई थाहा पनि भएन
र उहाँहरूले आफ्नो अवस्था, पारिवारिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था सबै कुरा सुनाइसकेपछि र सुर गीत पनि सुनाइसकेपछि चाहिँ सबैभन्दा पहिला गीतभन्दा पनि होइन इम्पोर्टेन्ट चाहिँ एजुकेसन हुन्छ। जस्तो अशोककैसँगै काम गर्दाखेरि मैले देखिरहेको छु पढ्न थालेपछि अशोकमा कति चेन्ज भएको छ, होइन मलाई कति सजिलो भएको छ अहिले, त्यो कुरा चाहिँ बाबुहरूलाई पनि होस् र सबैभन्दा पहिला खाना बस्न पढ्नको व्यवस्था होस् भनेर एउटा सानो लाइभ आएको थिएँ मैले चाहिँ बाबुहरू कतैबाट होइन भागेर अथवा कुनै फटाइ गरेर अथवा गार्जियनलाई ढाँटेर काठमाडौँ आइपुगेको हो कि भनेर मैले मेरो पेजबाट लाइभ गरेको थिएँ र त्यो लाइभ हेरेर हेरिसकेपछि चाहिँ दाईहरू दिदीहरू धेरैजना अरू सहयोगीहरू जोडिनु भयो र बाबुहरूलाई पढाउनुपर्छ गीत बनाइदिनुपर्छ भन्दै केही सहयोग गर्नुभयो र दाईले त्यही लाइभ हेरेर चाहिँ एक्लैले बाबुहरूलाई पढाउनको लागि फुल आँख म सहयोग गर्छु नि भनेर सपोर्टका लागि आउनुभयो र त्यही आँटले गर्दाखेरि आज बाबुहरू स्कुल अहिले गइरहेका छन् र यो आजको विशेष दिनमा चाहिँ दाईले सो बा बोल्नु भएको 4,00,000 रुपियाँ चाहिँ हामीलाई हस्तान्तरण गर्नुभयो। ओके, भाइहरूबाटै जाउँ होइन, तपाईँहरू चाहिँ अहिले कुन स्कुल पढ्दै हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ तपाईँहरू? अहिले आइडल स्कुलमा पढ्दैछौँ अनि बस्ने चाहिँ आन्टीकोमा बस्छौँ। ओके, तपाईँहरू सँगै बस्नुहुन्छ। ओके, कस्तो लागिरहेछ त तपाईँहरू होइन, तपाईँहरूले भनेअनुसार चाहिँ तपाईँहरू त्यसरी आउनुभयो, अहिले चाहिँ टङ्क दाईले यसरी हेल्प गरिराख्नु भएको छ, उहाँहरू सहयोगी हात पनि हुनुहुन्छ होइन, उहाँहरूले सपोर्ट गर्दा तपाईँहरूलाई सहयोग गर्दा चाहिँ कस्तो लागिरहेछ यति बेला? एकदमै आमा बाबु पाए जस्तै भएछ। ओके, तपाईँहरूको घर चाहिँ कहाँ हो खासमा? घर दैलेख। दुवैजनाको एकै ठाउँमा हो? बुवा मम्मीलाई, तपाईँको बुवा मम्मीलाई चाहिँ थाहा छैन छैन यो कुरा तपाईँहरू यसरी आएको भन्ने कुरा? के सोचेर चाहिँ तपाईँहरू काठमाडौँ आउनुभएको? हामी गीत गाउने भनेर आएको हो, जाउँ त्यहाँ गीत गाउँ अनि ठुलो मान्छे कोही ठुलो मान्छेले भेटाउनु भयो भने केही गर्नुहुन्छ भनेर। ओके, यो नेपालमा धेरै गायक सङ्गीतकारहरू हुनुहुन्छ, तर तपाईँले चाहिँ सङ्गीतकार गायक टङ्क बुढाथोकीलाई नै रोज्नु भएछ नि, उहाँसँगै जाउँ भन्ने त्यो एउटा तपाईँहरूको विचार आएछ, किन, कसरी आयो त्यो आइडिया? एसी कम्पनीको दाइले नम्बर दिनुभएको थियो अनि त्यहाँदेखि चाहिँ अनि कृष्ण कडेल अङ्कललाई फोन गर्नुभयो अनि उहाँलाई चाहिँ लागेन अनि उहाँलाई लागेर अनि अफिसमा ल्याइदिनु न भोलि भन्नुभएको थियो अनि त्यहाँदेखि उता बस पार्क गएको थियौँ, त्यहीँ गीत गाउँदै थियौँ रातिको समयमा अनि त्यहाँ अनि अङ्कलले चाहिँ त्यहाँ एलन अङ्कलले अनि फोन गरेर उहाँलाई भन्नुभयो अनि हजुरलाई यस्तो यस्तो बाबुहरू भेट्न आएछन् भन्नुभयो अनि त्यसपछि अनि उहाँले चाहिँ हुन्छ राखिदिनु अनि त्यहीँ भोलि ल्याइदिनु होला भन्नुभएको थियो। अनि भनेपछि तपाईँहरू दुईजना साथीहरू एकै ठाउँमा हुनुहुन्थ्यो त्यति बेला, अब भनौँ न तपाईँहरू चाहिँ कति वर्ष हुनुभयो अहिले तपाईँ दुईजना? म 12। तपाईँ 14। 12-14 वर्षको मान्छे यति आँट साहस गरेर, तपाईँहरूलाई डर लागेन एक्लै आउँदा त्यसरी होइन, यो अन्जान सहर हुन्छ नि त, कता कता डर लाग्यो नि तपाईँहरूलाई के गर्ने हो कसो गर्ने हो भन्ने कुरा? एकदम आँटको साथ आउनुभयो टङ्क दाईलाई भेट्छु नै भनेर। टङ्क दाई, तपाईँलाई चाहिँ होइन धेरैजना हुनुहुन्छ यसरी तपाईँको सपोर्ट लिने होइन, तपाईँ एउटा धेरैको लागि सोर्स अफ इन्सपिरेसन पनि हुनुहुन्छ। अशोकजीको पनि कुरा गरौँ होइन, उहाँ पनि अब यो अवस्थामा आइपुग्नु भएको छ तपाईँकै कारणले गर्दा, कस्तो लागिरहेको छ यसरी धेरैलाई सपोर्ट गरिराख्नु भएको छ तपाईँले? एकदम खुसी लाग्छ, अहिले पछिल्लो समयमा एकदमै धेरैजनाले मलाई विश्वास गर्नुहुन्छ, मैले बोलेका कुराहरू गरेको एक्टिभिटिजहरू होइन, अशोकको काम गरेदेखि त्यो प्रोजेक्ट सक्सेस भएदेखि अझ मैले गरेका हरेक क्रियाकलाप चाहिँ सबैले वाच गरिरहनु भएको हुन्छ, धेरैजनाले मलाई भेट्न चाहनुहुन्छ वास्तवमा भन्नुपर्दाखेरि, धेरैजनाले म्यासेजबाट फोनबाट सहयोगको हुन्छ नि कुराहरू राखिरहनु भएको हुन्छ, तर सबैलाई मैले गर्न पाइरहेको हुँदिनँ, सम्यक बस बाबुहरूसँग चाहिँ मेरो भेट भयो, सायद त्यस्तै थियो होला लेखान्त नै, किनभने एक वर्ष अगाडि नै बाबुहरूको गीत रेकर्डिङ भइसकेको रहेछ, बाबुहरूलाई होस्टेल हालिसकेको रहेछ र त्यति सबै कुरा व्यवस्था हुँदा पनि फेरि बाबुहरू बाटोमा गीत गाइरहेको अवस्थामा फेरि मलाई भेट्नु एउटा केही संयोग हुनुपर्छ, मैले खास त्यो गीत गाइरहेको बाबु भनेर भेटेको पनि होइन, तर अब यो सेकेन्ड फेजमा फेरि टङ्क बाबुले चाहिँ टङ्क भाइले चाहिँ अब
के काम गर्नु होला भन्ने अथवा आवश्यक नै सीमित हो भन्ने धेरै थियो मार्केटमा। त्यही बिचमा बाबुहरू आइपुग्नु हो र मैले त्यसरी बाबुहरूको लागि खाना बस्न मै गर्छु भन्न लाइभ र मैले सोचेको पनि होइन, मैले गरेको पनि छैन अहिलेसम्म। सबै दाइ दिदीहरूले गर्दै हुनुहुन्छ, मात्र मैले एउटा बोलेको मात्रै थिएँ मैले होइन। जसरी अशोकको लागि बनाइदिउँ भनेर बोल्दाखेरि त्यो एउटा सक्सेस भएको थियो प्रोजेक्ट। त्यसै गरी बाबुहरूको लागि पनि बोलिदिँदाखेरि यसरी सहयोगीहरू आइदिनु भयो र आज बाबुहरूको लागि राम्रो भइरहेको छ। तपाईँहरूबाटै जाउँ, तपाईँहरू चाहिँ एउटा हुन्छ नि गीत सङ्गीतको क्षेत्रमा केही गर्छु एउटा आश बोकेको दुई प्रतिभाहरू चाहिँ तपाईँहरूले भेटाउनु भएको छ, उहाँहरूलाई फेला पार्नु भएको छ र सहयोग गर्दै हुनुहुन्छ। सो तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ उहाँहरू दुईजनासँग भेट्दा? मलाई एकदमै खुसी लागिरहेछ। पहिले भेटघाट भएको तपाईँहरू त आजै हो भेटघाट भएको? आज खास अशोक चाहिँ अब अहिले यतिखेर स्कुल बिदा भएर घरमा हामीसँगै छन् अनि यस्तो यस्तो प्रोग्राम भइरहेछ। अशोकले पनि देखोस् न, किनकि हरेक कुराहरू अशोकलाई हामीले सिकाइरहँदाखेरि यी कुराहरूले अझ अशोकमा पोजिटिभ इनर्जी जान सक्छ भन्ने मैले सोचेर चाहिँ अशोक जाउँ न यस्तो बच्चाहरूको आज कार्यक्रम भइरहेछ भनेर मैले उसलाई लिएर आएको आज चाहिँ स्टुडियो। रमाइलो लागिरहेछ तपाईँलाई? ओके, दुईजना बादी साथीहरूलाई कस्तो लागिरहेछ अशोकलाई भेट्दा? एकदम राम्रो रमाइलो। अघि भर्खरै के भयो? अशोकको गीत सुन्नु भएको छ तपाईँहरूले? दुईजना बादी साथीहरूले सुन्नु भएको छ होइन? अशोकको एकदम मन परेको गीत कुन छ? मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडे जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। भेरी गुड। तपाईँहरूले चाहिँ अशोकको गीत सुन्नु भयो भन्छन् भयो होइन? अशोक तपाईँहरूको उहाँहरूले गीत सुन्नु भएको थियो किन? मैले सुनेको छु। सुन्नु भएको छ? कतिको नोट भनेपछि सुन्न त सुन्नु भएको तर नोटिस गर्न अलि नभए भएको तपाईँले? हजुर, उहाँहरूलाई उहाँहरूको गीत गाउने स्वर मैले सुनिरहेको थिएँ। उहाँहरूको उहाँले गीत गाउनु भएको गीत एकदमै राम्रो छ, राम्रो लाग्यो तपाईँलाई। ओके, तपाईँ दुईजनाको एकदम नेपाली साङ्गीतिक क्षेत्रको एकदम आफूलाई मनपर्ने सिङ्गर को हुनुहुन्छ गायक? मात्र भागिन्छन् त केटाहरू, मलाई भन्नु पर्छ हामीलाई मलाई मनपर्ने चाहिँ अङ्कल हुनुहुन्छ। मैले त त्यति साह्रो उहाँ झापामा हुँदा पनि मोबाइल त्यस्तो गीतहरू हुँदैन थिएँ। मैले सानैदेखि मम्मीले गाएको गीत बाटोमा गाउँथेँ, मम्मीले नै गाउनुहुन्थ्यो। मम्मीले कहाँबाट सुन्नुहुन्थ्यो मलाई पनि थाहा छैन। मम्मीले गाएको बाटोमा गीत गाउँथेँ, मम्मीसँग नै मनपर्छ, मम्मी नै मनपर्छ। मैले त्यस्तै बेतिर बजेको गीत अनि मम्मीहरूले गाएको गीत मैले त्यस्तो गाएको छु। अहिले आएर चाहिँ मेरो लागि चाहिँ ढङ्ग कति लामो मिलाएर भने मैले छैन, म तिनैजनालाई बोलेको र मैले केही सिकाएको म मात्रै हेरेर त म छक्क परिरहेको छु होइन, त्यो भइरहेको छैन त सिकाउनु पर्दैन। बाबु 14 वर्षको छन्, ऊ 12 वर्षको, अशोक त अब सानैबाट हामीसँगै छन् पढिरहेका छन्, सायद कुनै कुराहरू पनि सिकाउनु पर्दैन। तपाईँसँग जतिसम्म अशोक बस्नुभयो नि, अशोकमा त अब धेरै चेन्ज अहिले देखिहालिन्छ यतिखेर हामीलाई, नत्र पहिला पहिला भए कान तानेर नाक तानेर होइन यहाँ हाम्रो क्यामेरा बुम तानेर कति कुराहरू हुन्थे यहाँनिर सुरुका भिडियोहरूमा। यतिखेर अब अशोक भनिसकेपछि बुझ्ने भएका छन् होइन, केही नराम्रो गल्तीहरू केही गर्दैछन् भने
बुझ्ने भएका छन्, नगर है भन्दा त गर्दैनन् होइन, बुझाएको कुराहरू मजाले बुझ्ने र त्यसलाई फलो गर्ने एउटा ठिक्क बेला छ ऊ, राम्रो छ सबै कुरा, राम्रो छ, अहिले ज्ञानी छन्, कुनै कुरा मेरो सङ्गत भन्दा पनि अब स्कुल सबैभन्दा इम्पोर्टेन्ट त एजुकेसन नै भयो होइन, एप्पल इन्टरनेसनल स्कुल तिन कुनामा पढ्छन्, होस्टेलमै बस्छन् बाबु, त्यहाँबाट हो हामी म कहाँ त मैले छुट्टीमा ल्याउने होइन, शनिबार शुक्रबार यस्तै छुट्टीहरूमा, अहिले अब चार दिनको बिदा लट लगाएको छ उसलाई, छुट्टी पाँच दिनको बिदा होइन, यो बिचमा र अब अरू चाडपर्वहरू त हामीसँगै नै हुन्छौँ र अब यो सबै हामी सबैजनाको साथले गर्दाखेरि भएको हो। अशोकजी तपाईँ चाहिँ कति समयपछि घर आइपुग्नु भयो स्कुलबाट? म त एक्जाम सकेर आएको भन्नु खोजेको, कति दिनपछि घर आइपुग्नु भएको के स्कुल बाट चाहिँ, मतलब घर नआएको कति समय भयो? धेरै नै भयो, धेरै नै भयो, किनकि एक्जाम चलिरहेको थियो, एक्जाम अलिक धेरै नै लकडाउन पछि स्कुल लाग्यो, एक महिना भयो, त्यही धेरै छुट्टी पनि दिनु भएन सरहरूले, यत्रो दिनपछि चाहिँ लकडाउनमा अनलाइन मात्र भएको थियो, अनि त्यसपछि होस्टेल सुरु भएको थियो। कतिको रमाइलो लागिरहेछ पढ्न, पढ्न रमाइलो कि गीत गाउन रमाइलो तपाईँलाई? हजुर, पढ्न रमाइलो कि गीत गाउन? अब पढाइ भएन भने त के हो, अब गीत पनि गाउनुपर्छ, गीत पनि अब गीत भनेको आफ्नो उयसमा गलामा हुन्छ, पढाइ भनेको आफ्नो दिमागमा हुन्छ, दुवै राम्रै हुन्छ। यो एकदम लोजिकल एन्सर दिन चाहिँ स्कुलबाट सिक्नु भएको कि घरतिरैबाट कि कस्तो प्रभाव हो? अब पहिले आउनु लाग्ने थियो अचेल हो रे, निकै लामो समयपछि लगभग एक महिनापछि तपाईँ स्कुलबाट घर फर्किनु भयो होइन, कस्तो लाग्यो त घर फर्किँदा, कतिको रमाइलो लाग्यो तपाईँलाई? रमाइलो लाग्यो। स्कुलमा हुँदा चाहिँ घरको के कुरा मिस गर्नुहुन्छ एकदम? हजुर, घरमा भएको के कुराहरू एकदम मिस गर्नुहुन्छ क्या? होस्टेल बस्दाखेरि, होस्टेल बस्दाखेरि अब घरमा त एआर आरफ अनि घरमा त खेलिन्छ, त्यही होस्टेलमा पनि खेलिन्छ पढिन्छ, घरमा भनेर चाहिँ एआर साथी एकदम मिस हुनुहुन्छ। ओके, मनगुवालाई चाहिँ टङ्कजी होइन भाउजूलाई चाहिँ कतिको तपाईँ फोन गरिराख्नुहुन्छ, कतिको कन्भर्सेसनहरू भइरहेको छ? फोन गरिरहन्छु, केही सामान चाहिँदाखेरि फोन गरेर, केही सामानहरू चाहिँदा मात्र यहाँ दुईजना वादी साथीहरू हुनुहुन्छ होइन, तपाईँहरू पनि गीत सङ्गीतको क्षेत्रमा एउटा हुन्छ नि सपना बोक्नु भएको छ, तपाईँले एउटा प्रतिभा हुनुहुन्छ होइन, गीत सङ्गीतले एकदम आशा गरेको प्रतिभा, अब टङ्क दाईलाई भेट्नु भएको छ होइन, तपाईँहरूको चाहिँ आश कहाँसम्म छ, कतिसम्म गर्छु जस्तो लाग्छ गीत सङ्गीतको क्षेत्रमा आगामी दिनमा? अब पढेर चाहिँ नि ठुलो मान्छे भनेर जबसम्म ठुलै ठुलै भएर चाहिँ गर्ने ठुलै गीत सङ्गीतको चाहिँ अब टङ्कजीले पनि भनिहाल्नु, उहाँ गीत गायक सङ्गीतकार हुनुहुन्छ एकदम लोकप्रिय, उहाँले पनि सपोर्ट त गरिहाल्नुहुन्छ होइन, तपाईँलाई चाहिँ गीत सङ्गीतको क्षेत्रबाट चाहिँ कस्तो सपोर्ट आइदियोस् जस्तो लाग्छ? सपोर्ट त गरिराख्नु भएको छ, अब सपोर्ट गरिराख्नु भएको छ अनि अझै। ओके, तपाईँ कतिको आश गर्नु भएको छ अब गीत सङ्गीतको क्षेत्रबाट, गीत सङ्गीत क्षेत्र चाहिँ तपाईँलाई के गर्दैछ जस्तो लाग्छ? हजुर, मेरो साथीलाई सपोर्ट गर्दैन, उसको गलामा उसको स्वर चाहिँ छ, तर उसलाई धेरै सपोर्ट गरौँ गीत गाउँथे आफ्नो लागि हुन्छ आर्मी बन्ने सपना छ अरे, मैले सपना सोध्नु बिर्सेँ, तपाईँको सपना चाहिँ गायकै बन्ने हो? अनि अब आफू जस्तै दुःख पाएको मान्छेलाई सेवा गर्ने, अनि यस्तो सेवा गरेर अनि यस्तै गायक। ओके, हामी अन्त्यतिर छौँ, अन्त्यतिरमा चाहिँ तपाईँहरूलाई एकदम मनपर्ने गीत होइन, जुन मनपर्छ त्यही गाइदिँदा हुन्छ दर्शकलाई, दुईजना यही हुनुहुन्छ सँगसँगै बसेर त्यही गीत गाइदिँदा नि एकदम मनपर्ने हुन्छ। अनुसले अलिअलि गीत गाउनु हुन्छ, आफ्नै गीत आउँछ नि दाजु, रेकर्डिङ भइसक्यो गीत आउँछ। मर्नु छ एक दिन सधैँ बाँचेरनेको छ, मर्नु छ एक दिन सधैँ बाँचेरनेको छ, कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन्,
गरिफ भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ। एउटा कुरा सधैँभरि सत्य रहन्छ, खाली हात आउँछ मान्छे खाली हात जान्छ, एकचोटि भन् ए आकाश भन् किन मान्छेले मान्छेलाई सानो बनाउँछन्, किन मान्छेले मान्छेलाई सानो बनाउँछन्। मेरो गीत चाहिँ आउनु मन मिलाएको धान ठुलो तिन थियो यो गीत चाहिँ। ओके ल, म जाँदै म अब अन्तिम आफै भन्छु म है छुट्टै कुरा। दाइले चाहिँ अघि हाम्रो पहिलो कार्यक्रम भइसकेको छ, हामीलाई दिन्छु भन्नुभएको बाबुहरूको पढाइको लागि 4,00,000 रुपियाँ दिइसक्नु भएको छ। यो 4,00,000 अहिले टङ्क बुढाथोकीको नाममा चेक भए तापनि यो पैसा चाहिँ हामीले दाई दिदी जसले सँगसँग गर्दै हुनुहुन्छ दाई दिने र म तिनजनाको एकाउन्टमा यो राख्नेछौँ हामी, र यसैबाट बाबुहरूको कतिसम्म होइन हामी सक्छौँ अगाडि बढ्दै जानेछौँ, र बिचमा अब हामीलाई त्यस्तै होइन हामीसँग अझ बाबुहरूको पढाइको लागि कोही हामीसँग जोडिन चाहनुहुन्छ भने पनि उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, किनभने 4,00,000 बाबुहरूको टुवेल्भसम्म अथवा होइन त्यो सबै हामीले नसक्न सक्छौँ। र मलाई 50,000 जति चाहिँ गीत बाबुको गीत बनाउनको लागि पनि पठाउनु भएको छ, त्यो चाहिँ गीत बनाउँदा हामी उहाँहरूको गीतमै अगाडि होइन नामहरू गर्नेछौँ। यो जानकारी पनि दिन चाहे फेरि छुट्न सक्छ होइन, फेरि हाम्रो चाहिँ नाम भएन भन्ने पनि हुनसक्छ। र दाइलाई पनि दाइले हस्तान्तरण गरिसक्नु भएको कुरा, यो चाहिँ अघिल्लो हाम्रो इन्टरभ्यूमा हामी दाइले हस्तान्तरण गरिसक्नु भएको भएर मेरो गोजीमै थियो यो पनि दिएर, अब आगामी दिनमा हामी अगाडि बढ्दै जानेछौँ, पक्कै पनि सबैजनाको साथ मिल्नेछ बाबुहरूका लागि। कफल खाने कुया मर्युला झुन्किरी सिसा कि गोलीले सिसा कि गोलीले हो लाग्दैन यहाँ बढ्दै गयोला झुन्किरी तो तिम्रो बोलीले तो तिम्रो बोलीले जब अलि त गाडा परदेश घुम्लो माया कि जलैमा घरबार भुन्नुलो माया कि जलैमा घरबार भुन्नुलो टकटकाटक कमला बाटुले लगाए परदेश मुलुक में घर भुलाए नेपालगञ्ज सहर राइमाला झुन्किरी पानी परोटिङमा पानी परोटिङमा है रोपौँला पिरिमको फुलाला झुन्किरी अब आउने दिनमा अब आउने दिनमा नार नार ना, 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 ना वो, वो, वो